Now I am reading to you from Hosea 13th chapter, होसेयाको पुस्तक 13 अध्यायदेखि म पढिरहेको छु। 14th verse. 14 पद। I will ransom them from the power of the grave. के म तिनीहरूलाई पातालको शक्तिदेखि छुट्टाऊ? I will redeem them from death. के म तिनीहरूलाई मृत्युदेखि मुक्त गराउँ? O death, I will be your plagues. ए मृत्यु, तेरो विध्वंस प्रकोप कहाँ O छ? grave, I will be your destruction. ए चिहान, म तेरो नाश हुनेछु। And I will not turn back. Repentance shall be hid from my eye. दया अब मेरो आँखाबाट छिपेको छ। Now, my dear friends, मेरो मित्रहरू, how many of us can say, O grave, where is your victory? हामी कतिजनालाई भन्न सक्छौँ, हे मृत्यु, तेरो विजय चाहिँ कहाँ छ? One day I got a card, मैले एक दिन एउटा कार्ड पाएँ। and in that card they said, त्यो कार्डमा लेखेको थियो, You're a very fortunate man. तिमी एकदमै भाग्यशाली व्यक्ति हौ। I was living in another country, म अर्कै देशमा थिएँ, and they said, You have been selected for a free grave. तिमीलाई एउटा सित्थैको कबरको लागि चुनिएको छ। Very fortunate man. धेरै भाग्यशाली व्यक्ति। Well, I said, I am not ready to enter the grave yet. मैले भने म कबर जान लागि त अहिले तयार छुइनँ। No, thank you. I don't want your grave. होस्, मलाई चाहिँदैन, तपाईँको कबर मलाई चाहिँदैन, होस्। You know, people are afraid. मानिसहरू घबराउँछन्, And you know, this is normal. यो सामान्य कुरा नै हो। Death takes place in our families, मृत्यु हाम्रो परिवारमा हुन्छ, and we see a vacant place there. अनि हामी हाम्रो घरमा एउटा खाली ठाउँ पाउँछौँ। We see clothes हामीले कपडाहरू देख्छौँ which were worn by the loved one no longer in being used. हामीले ती कपडाहरू देख्छौँ जो चाहिँ अब त्यसको उपयोग छैन, किनभने त्यो लगाउने व्यक्ति चाहिँ मरिसकेको छ। Everything around there reminds us, oh, my father is gone, my mother is gone, or my brother is gone. उनको हरेक थोकले हामीलाई यो सम्झना दिलाउँछ, मेरो पिता गयो, मेरो आमा मर्यो, मेरो दाजु मर्यो। And it is not with a feeling of much joy or comfort that we have that realization. हामीलाई त्यो कुरा अनुभव गर्दाखेरि हामीलाई खुसी चाहिँ लाग्दैन हाम्रो मरेको मान्छे गयो भनेर, Because the grave is a fearful thing. किनभने कबर भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो, And nobody wants to be in the grave. अनि कसैलाई पनि कबरमा जानु चाहिँ मन पर्दैन। You know, I should have been in the grave at least 2 years, nearly 2 years. म त 2 वर्ष अगाडि नै कबरमा मरिसकेको हुनुपर्ने हो, Because किनभने on the operation table, when my heart was opened, जब मेरो हृदयको शल्यक्रिया गरियो त्यति बेला for the third time, तेस्रो चोटि गरिएको, when they opened the heart, मेरो हृदय जब उनीहरूले खोलियो, they found that it had stopped. डाक्टरले के पायो भन्दा मेरो मुटु त रोकेको रहेछ। What can man give a stopped heart new life? के मानिसले रोकेको मुटुलाई फेरि नयाँ जीवन दिन सक्छ? From the earlier operation, which had taken place till 1 o'clock that night, त्यो राति पहिले जुन चाहिँ शल्यक्रिया गरेको थियो 1 बजी, there had been such a lot of blood which flooded that whole area, and the heart stopped.
ती शल्यक्रियाले यति बेसी खुन निकालिदिएको थियो कि हृदय नै रोकियो। But तर before I went into that operation, तर शल्यक्रियामा जानुभन्दा अगाडि चाहिँ I had no fear. मलाई केही पनि डर थिएन। Why? किन? The Lord Jesus said, प्रभु येशूले भन्नुभएको थियो, I am the resurrection, life from the grave. म चाहिँ पुनरुत्थान हुँ, जीवन कबरबाट पनि। I am your God. म तेरो परमेश्वर I हो, am your Savior. म तेरो मुक्तिदाता हो, I am the one that will give you eternal life. म चाहिँ तल अनन्त जीवन दिने प्रभु हो। So I was not at all afraid. म घबराएको थिइनँ। त्यसले गर्दाखेरि Those around me were afraid. मेरो वरिपरिका व्यक्ति चाहिँ घबराएको थिए And the medical staff of that great hospital were afraid. अनि डाक्टरको दलहरू पनि धेरै डराएको थिए। But I was not afraid. तर म चाहिँ डराएको थिइनँ, Because किनभने God says, परमेश्वरले भन्नुभयो, O grave, ए कबर, I will be your destruction. म चाहिँ तेरो विनाश बन्ने छु। Look at that. यो कुरा हेर्नुहोस्। So the fear of death is gone. मृत्युको भय अब गयो। How does this fear of death come into us? हामीमा मृत्युको भय कसरी आउँदछ? The Bible says, बाइबलले भन्दछ, the soul that sinneth, it shall die. जुन चाहिँ आत्माले पाप गर्छ ती चाहिँ मर्छ। All right, I told a lie to my mother. मैले मेरी आमालाई झुट बोले। I said I found some money while I was playing hockey. मैले हकी खेल्दाखेरि केही पैसा भेट्टाएँ भने So I bought some chocolates. अनि मैले त्यसले गर्दा त्यसको मिठाई किने। No, that was a lie. त्यो त झुट थियो। Actually, I had put my hand in my father's pocket. वास्तवमा चाहिँ मैले मेरो बाउको गोजीमा हात हालेर पैसा चोरेको थिएँ। And I didn't tell the truth to my mother. अनि आमालाई मैले सत्य कुरा भनिनँ। Oh, that lie was in my heart for 5 years. ती झुट मैले 5 वर्ष मेरो हृदयमा दबाइराखेको थिएँ। Of course, I was afraid of death. मलाई मृत्युको डर त थिँदै थियो। And I knew that there would be judgment after death. Then the judgment, says God. मलाई थाहा थियो कि मेरो मृत्युपछि न्याय हुन्छ, परमेश्वरले यसै भन्नुभएको छ। See how easily and freely lies are spoken. कति सजिलैसँग झुट बोलिने गर्दछ। When I was still a very young man, जब म जवान केटो थिएँ, we started preaching in Rayapuram. हामीले रयपुरम भन्ने ठाउँमा प्रचार गर्न सुरु गर्यौँ। There were a lot of vyaparis there, त्यहाँ धेरै व्यापार गर्ने व्यक्तिहरू थिए, small vyaparis, सबै व्यापारीहरू, business people with their balances. व्यापार गर्ने व्यक्तिहरू उनीहरूको खाता बही खाताहरू लिएर। But तर what did they say? उनीहरूले के भन्यो? Our balances are false balances. हाम्रो खाताहरू सबै यो झुटो खाताहरू हो। We are full of cheating and lying. हामी त छल र झुटले भरिएका छौँ। We do not want this way of life anymore. अब हामीलाई यस्तो प्रकारको झुटो छली जीवन चाहिँदैन। My dear people, मेरो प्रिय मित्रहरू, so यसले गर्दा whenever we speak a lie, जब हामी झुट बोल्दछौँ we try to hide it. हामीले त्यो झुटलाई लुकाउन खोज्दछौँ। Recently, I was told about a big officer here in the government. हालैमा एउटा ठुलो कर्मचारीको बारेमा मैले सुने। Reports had gone that he was taking many bribes. यसो भनिएको थियो कि उसले धेरै घुस लिएको थियो And the vigilance had a trap यस्तो संस्था for him. जसले यस्तो कुरालाई हेर्दछ उसले उसलाई फेला पार्यो। They told the man, उनीहरूले त्यसलाई भन्यो, here are a packet of notes. यहाँ पैसा छ, बन्डल, पैसाको बन्डल छ। You call the officer to the canteen ती अधिकारीलाई तिमी यहाँ लिएर आऊ and there give these notes to. अनि यो पैसा त्यो अधिकारीलाई दिऊ।
And immediately he received it and put it in his pocket. त्यो अधिकारीले पैसा थापेर आफ्नो गोजीमा हाली पनि हाल्यो। The police came अनि पुलिस आयो त्यति बेला and took hold of him. अनि उसलाई पक्रियो। Now, अब when all our offices are full of bribe takers, जब हाम्रो सबै कार्यालयहरू नै घुस लिनेहरूले भरिएको छ भने and many policemen also have become bribe takers, अनि धेरै प्रहरीहरू पनि घुस लिने बनेको छ भने and the government is full of such evil practices, corrupt practices, अनि सरकार भरि नै यस्तै गलत कुराहरू गरिन्छ भने we would think that, oh, people are not afraid anymore. हामी यो सोच्छौँ कि मानिसहरू अब डराउँदैन रहेछ केही कुरादेखि। No, my dear friend, होइन मित्रहरू, when death appears, जब मृत्यु आउँछ what do people say? मानिसहरू के भन्छन्? Oh, the God of death is come, dragging them. मृत्युको प्रभुले उनीहरूलाई तानिरहेको छ। People know मानिसहरूलाई थाहा छ they are not prepared to face the grave. उनीहरू मृत्युको सामना गर्न तयार छैनन्। But तर what is this that God says? तर परमेश्वरले यो चाहिँ के भन्नुभएको छ Oh, पत्रमा? grave, हे मृत्यु, I will be your destruction. म चाहिँ तेरो नाश बन्ने छु। We all say the grave is our final destruction. हामी सबैले भन्छौँ कबर चाहिँ हाम्रो आखिरी पडाव हो। So that is the end, that is the time when retribution or justice, judgment begins. त्यही समय हो जब चाहिँ हाम्रो न्यायको सुरुवात हुँदछ। Now, you know, we think religion is a night whitewash. हामी सोच्छौँ कि धर्म चाहिँ राति चुना लगाएको जस्तै हो। I cannot understand. म यो कुरा बुझ्न सक्दिनँ। Religion without righteousness. धर्म धार्मिकता बिना, Religion without a clean heart or clean hands. धर्म जसमा चाहिँ पवित्र हृदय छैन अनि सफा हात छैन। I notice that when a woman becomes a widow, जब एउटा आइमे विधवी बन्दछ, instead of people coming to help her, मानिसहरू उनी कहाँ आएर उनलाई मद्दत गर्नु चाहिँ होइन, the father-in-law and the mother-in-law, ससुर र सासूले what चाहिँ do they say? उनीहरूले के भन्छन्? Oh, my son left so much money. मेरो छोराले यति पैसा छोडिदियो हामीलाई, Give us that money हामीलाई त्यो पैसा देऊ or give us half that property. अनि त्यो पैसाको आधी देऊ बरु। It is a heart of greed and evil. हामीले यस्तो लोभी हृदय र दुष्टले भरेको हृदय देख्छौँ। That is why God says त्यसैले गर्दा परमेश्वरले the भन्नुहुन्छ heart is desperately wicked. हृदय चाहिँ सबैभन्दा छली छ। Now all of you know these things, तपाईँहरू सबैलाई यो यादै छ। but तर did you ever ask yourself, के आफैलाई कहिले प्रश्न गर्नु भएको छ, how shall I get a new heart? मैले एउटा नयाँ हृदय चाहिँ कसरी प्राप्त गर्नु? How shall I find peace? कसरी म शान्ति प्राप्त गर्नु? How shall I be able to meet the ultimate fact of death? कसरी मेरो जीवनको सबैभन्दा ठुलो सत्य जो चाहिँ मृत्यु हो त्यसलाई म सामना गर्नु? Now God is not telling us some nice stories. परमेश्वरले हामीलाई के राम्रो कथा भन्नुभएको होइन। O death, हे मृत्यु, I will be your destruction. म चाहिँ तेरो नाश बन्ने छु। And who destroyed the power of death? कसले मृत्युको शक्तिलाई खतम बनाइदिए? The Lord Jesus. प्रभु येशूले। When they crucified him, जब तिनीहरूले उनलाई क्रुसमा चढाइदिए, they thought, उनीहरूले सोचे oh, we have put away this teaching. We have put away this truth. हामीले यो सत्यलाई यो शिक्षालाई अब खतम बनाइदेऊ, प्रभु यीशुलाई खतम बनाइदेऊ, He is buried. उनलाई हामीले गाडिदेऊ। The seal, we have put the seal of the Roman government. हामीले रोमी सरकारको छापा उनमाथि लगाइदेऊ, सक्यो। So nobody can open that grave. अब कसैले उसको कबर खोल्न सक्दैन, He is dead. ऊ मरेको छ। My dear friends, मेरो मित्रहरू, can you
put to death truth? के तपाईँले सत्यलाई मार्न सक्नुहुन्छ? Tell me, friend, मलाई भन्नुहोस् मित्रहरू, what can you do to destroy truth? सत्यलाई नाश पार्न तपाईँले के गर्न सक्नुहुन्छ? Nothing. केही पनि गर्न सक्नुहुन्न। What can you do to change truth? तपाईँले सत्यलाई बदल्न लागि के गर्न सक्नुहुन्छ? Suppose I make a great big golden image. मैले एउटा मेरो आफ्नै ठुलो सुनको प्रतिबिम्ब बनाएँ भने 5,000 tons 5,000 टनको त्यो of बनाएँ भने gold. सुन लगाएर त्यति सुन लगाएर मैले बनाएँ भने And I say this is God. मैले भने यो चाहिँ परमेश्वर Can हो। it become God? के त्यो परमेश्वर बन्न सक्छ? Some workman made it. कुनै कार्यकर्ताले त्यो बनाएको हो, Some artist designed it. कुनै कलाकारले त्यसको सृजना गरेको हो। Can I make God with gold? के म यो सुनले परमेश्वर बनाउन सक्छु? No, my friend. सक्दैन मेरो मित्रहरू। Truth सत्य cannot be played with in this fashion. हामी सत्यसँग यसरी खेलटाटा गर्न सक्दैनौँ। There are certain truths. कति सत्य छ? You have seen your little child. तपाईँको सानो नानी तपाईँले देख्नु भएको छ। You said, तपाईँले भन्नुभयो don't eat that sugar. तिमीले त्यो चिनी नखाऊ। And then when you come after some little work, केही काम पछाडि तपाईँ त्यो नानीकोमा जानुहुन्छ, you see that the mouth of your child full of sugar, तपाईँले देख्नुहुन्छ तपाईँको नानीको मुख चाहिँ पुरै चिनीले भरिएको छ। and you say, अनि तपाईँले भन्नुहुन्छ I told you not to eat that sugar. मैले चिनी नखा भनेर तँलाई भनेको थिएँ। What does the child say? नानीले के भन्दछ? No, I did not even touch it. मैले त त्यो चिनीलाई छुँदै पनि छुइनँ। Who taught that child to speak that lie? त्यो नानीलाई झुट बोल्न कसले सिकायो? All over the mouth, all over the face, there is sugar. मुखभरि चिनी नै छ। I did not touch it. मैले त्यो छुइनँ। You give a man an IAS position. एउटा मान्छेलाई ठुलो अधिकारी बनाए, He आइएस अधिकारी। behaves just like that child and his sugar. त्यो मान्छे पनि त्यो नानी चिनी खाने नानी जस्तै व्यवहार गर्छ। I didn't do that. मैले त्यो गरिनँ। You make a man a manager. एउटा मानिसलाई म्यानेजर You बनाइदिनुहोस्, make a man the top person in industry एउटा ठुलो व्यक्ति बनाइदिनुहोस् उद्योगमा, or in a bank. एउटा ब्याङ्कमा पनि ठुलो व्यक्ति बनाइदिनुहोस्। Suddenly so much money is missing. अचानक यति बेसी पैसा हराइन्छ। You know, every day a bank has to close its accounts, हरेक दिन balance its accounts. हरेक दिन And you can't leave the bank until you have put your accounts all in order. हरेक दिन ब्याङ्कले आफ्नो खाता ठिक राख्नुपर्छ। जबसम्म हिसाब किताब सकिँदैन, ब्याङ्कलाई बन्द गरिन सकिँदैन। Mysteriously, you say, oh, we lost so many crores. अचम्म प्रकारले तपाईँले भन्नुहुन्छ हामीले यति करोड गुमायौँ। That is our world today. हाम्रो संसार यस्तै छ। Many people have lost their pension. मानिसहरूले आफ्नो पैसा गुमाएको छ। Some people have lost all their savings. उनीहरूले थुपारेको सबै पैसा पनि कतिजनाले गुमाएको छ। Some of the biggest banks have collapsed. ठुलो ठुलो कतिवटा ब्याङ्कहरू आज खतम बनेको छ। Why? किन? There is no truth. किनभने त्यहाँ सत्य नै छैन। Lies, झुट, deceit. छल। See, one policeman said to me here in Madras, एउटा प्रहरीले मलाई यहाँ मद्रासमा I भने go on duty at a time much later and put down that I joined duty at 8 o'clock. म काममा चाहिँ धेरै ढिलो जान्छु, तर मैले लेख्दा चाहिँ यसरी लेख्छु कि म 8 बजी आएर काम गर्न सुरु गरेँ। One revenue inspector said to me, एउटा धनको अधिकारीले मलाई भने I tried to write
honest diary. मैले इमान्दारी साथ खाता लेख्न सुरु गरेँ, But my officers were writing false diary तर मेरो माथिको अधिकारीले झुटा खाताहरू लेखिरहेको थिए। for traveling allowance. कहाँ कहाँ घुमेको पैसाहरू लेखिरहेको थिए उनीहरूले। So if I write, we did not go on camp, हामीले यसरी लेख्यौँ कि हामी त्यहाँनिर काममा गएनौँ, then the top revenue officials would be full of trouble. त्यसो भए मेरो माथिको ठुलो अधिकारी चाहिँ समस्यामा पर्ने थियो। One road engineer said to me, एउटा बाटो बनाउने इन्जिनियरले मलाई भने, see, I tried to do my work honestly, मैले इमान्दारी साथ मेरो काम गर्न त खोजेकै हो, honest accounts, इमान्दारी खाता राख्न, but तर my whole office is in trouble because of me. तर मैले गर्दा मेरो पुरा कार्यालय नै समस्यामा पर्दथ्यो। Because they all want to say lies. उनीहरू किनभने झुटमा बसिरहेको थियो, They want to cheat उनीहरूले छल गर्न चाहन्थ्यो, so that there may be holes, potholes in the road. त्यसले गर्दा बाटोमा धेरै खड्डाहरू हुन्थ्यो। With the next monsoon, the road may be washed अनि away. बर्खा आउँदाखेरि त बाटो नै धोएर लगिन्थ्यो पानीले। This is what has been happening. यो कुराहरू भइरहेको छ। Then the public said, अनि जनताले भने, oh, after this road engineer has come, जब यो इन्जिनियर आयो यहाँनिर, our roads have changed. हाम्रो बाटो त अब पक्का बनेको छ, राम्रो बनेको छ। We must call this road, this is the main road, by the name of this engineer. अब हामीले यो मार्ग त यो इन्जिनियरको नाममा राख्नुपर्ने भयो। That engineer was a communistic young man. अब यो इन्जिनियर चाहिँ वामपन्थी व्यक्ति थियो। He didn't believe in God. उनले परमेश्वरमा विश्वास गर्थेन, He didn't believe in the Lord Jesus. उनले प्रभु येशूमा विश्वास गर्थेन। But तर when he heard the testimonies of young people like you heard today, उनले जब जवान मानिसहरूको गवाई र साक्षी सुने प्रभु येशूमा, that Jesus changed their lives, कसरी प्रभु येशूले उनीहरूको जीवन परिवर्तन गरिदिए, he said, उनले भने, will God speak to me? के परमेश्वर मसित बात गर्छन्? His life was changed. उसको जीवन नै परिवर्तन भयो And he became a blessing to the public. अनि ऊ जनताको लागि आशिष बने। My dear friend, मेरो प्रिय मित्रहरू, don't we need a new heart? के हामीलाई नयाँ हृदयको खाँचो छैन? Of course. हामीलाई चाहिन्छ। I have labored with ordinary people. मैले सामान्य व्यक्तिहरूको बीचमा काम गरेको, I have not been the friend of rich people. मैले धनी मानिसहरूसँग मित्रता राखिन, I have not gone to the big hotels and sat and ate with them. ठुलो होटलमा गएर त्यो धनीहरूसँग बसेर खाएको छुइनँ। Night and day, रात र दिन I have labored for the poor. म गरिबहरूको लागि सेवा गरेको छु। But God transformed murderers. परमेश्वरले हत्या गर्नेहरूको परिवर्तन गरिदिनु भयो। God transformed bribe takers. घुस लिनेहरूको परमेश्वरले परिवर्तन गरिदिनु भयो। God transformed unfaithful husbands. अविश्वासयोग्य लोग्नेहरूलाई परमेश्वरले परिवर्तन गर्नुभयो। God united broken families. परमेश्वरले टुटेको परिवारहरूलाई जोडिदिनु भयो। And even AIDS patients write and say, अनि एड्सको रोगीहरूले पनि आज लेख्छन्, while we were listening to the message, जब हामीले परमेश्वरको वचन सुनिरहेको थियौँ, one man wrote to me, I don't know his name, I don't know where he lives. एउटा मानिसले मलाई लेखे, मलाई थाहा छैन उसको नाम के हो, कहाँ बस्छ ऊ। He said, उनले भन्यो, I suddenly was healed. म अचानक चङ्गा बने। I was an AIDS patient. म एउटा एड्सको रोगी थिएँ। So when I felt like that, मलाई जब त्यसको अनुभव भयो, get tested. म आफ्नो जाँच गर्छु गएर, किनभने मलाई यस्तो अनुभव भयो कि म चङ्गा भयो होला। So I went immediately म झट्टै गएँ and I was fully tested. अनि मेरो सम्पूर्ण रूपले जाँच गरियो। They said no sign of the disease. डक्टरले भने अब तिमीलाई त्यो रोग छँदै छैन, You have been healed.
तिमी चङ्गा बनेको छौ Can I do that? के म त्यो गर्न सक्छु Never. कहिले पनि I सक्दिनँ am only a man. म एउटा मानिस मात्र हो But the loving Savior, तर प्रेमी उद्धारकर्ता he said, उहाँले भन्नुभयो I will be the destruction of death. म चाहिँ मृत्युलाई नाश गर्ने बन्ने छु I will rescue you from the grave. म तिमीलाई कबरबाट छुटकारा दिनेछु उद्धार दिनेछु I will give you everlasting life. म तिमीलाई अनन्तको जीवन दिनेछु Oh, my beloved people, हे मेरो प्रिय मित्रहरू pour out your heart before Him. उहाँको अगाडि आफ्नो हृदय खोलिदिनुहोस् He will forgive you. उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ He will lift you. उहाँले तपाईँलाई उठाउनुहुन्छ And He will make you and your children those who deliver others. तपाईँ र तपाईँको छोराछोरीहरूलाई अरूलाई छुटकारा दिने बनाउनुहुन्छ Let us हामी pray. प्रार्थना गरौँ Let us हामी pray. प्रार्थना गरौँ Let us tell हामी God. परमेश्वरलाई भनौँ Oh, gracious Father, हे अनुग्रही पिता touch these, my dear friends, मेरो मित्रहरूलाई तपाईँले the छुनुहोस् poor amongst them, यिनीहरू बिचमा जो जो गरिब छन् उनीहरूलाई the bribe takers amongst them, उनीहरूको बिचको भएको घुस लिनेहरूलाई the unfaithful husband, अविश्वास योग्य the पतिहरू drunkard, मत्थुहरू the drug addicts, अनि लागु the पदार्थमा परेकोहरू HIV अनि patient. एड्स लागेकोहरू Oh God, हे प्रभु you are the one that banishes fear and death. तपाईँ यस्तो हुनुहुन्छ जसले मृत्यु र डरलाई खतम बनाइन्छ We come to you. तपाईँको अगाडि हामी आउँदछौँ Wash us from our sin हाम्रो पापबाट हामीलाई धोइदिनु हवस् and make us to become a blessing to this whole nation अनि and the world. अनि यो राष्ट्रको लागि नै आशिष बन्न हामीलाई अगुवाई गर्नु हवस् Hear our prayer. हाम्रो प्रार्थना सुन्नु हवस् Oh, hear our unworthy cry. हाम्रो अयोग्य कराइहरू तपाईँले सुन्नु हवस् In Jesus' almighty name. प्रभु येशूको महान नाममा माग्दछौँ Amen. आमेन